भ्रष्टाचारी ठहरियो त्यसकारणले पार्टीबाट निष्कासन गरिएको छ र यसलाई पदमुक्त गर्न सिफारिस पनि गरिएको छ भनेर चिठी लेख्नु पर्यो भने के हुन्छ होला? त्यो मान्छे मात्रै बदनाम हुन्छ, सम्झी सम्झिन समेत बदनाम हुन्छ। सम्झी सम्झिनलाई समेत के भन्छन्? भ्रष्टाचारीको सम्झी हो यो भनेर भन्छ। छोरा छोरीले राम्रो अलिक टल्किने लुगा मात्रै लगाएछ भने यसले दुःख गरेर कमाएर लाएछ, आहा कस्तो राम्रो लाएछ भन्दैनन्। यसको बाउ चोर हो नि त, भ्रष्टाचारी हो नि त, लाउँछ नि। त्यसकारण सजिलो कुरा छैन, म फेरि पनि भन्छु, कोही साथीहरू झुक्किएर झुक्क्याउन सकिन्छ भनेर उठ्नु भएको छ भने खाना नपाइने रहेछ त्यसकारण म त उठिनँ भन्नु अप्ठ्यारो लाग्छ भने मलाई घरमा साह्रै अप्ठ्यारो पारे उठ्न मिलेन भनेर छोड्दा पनि हुन्छ। ती सबै नयाँ मतदाताहरूलाई अपिल गर्न चाहन्छु, तपाईँको पहिलो चोट भोट, पहिलो चोटिको भोट, त्यो पवित्र भोट देश र धर्म जोगाउने पक्षमा मतदान गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। त्यो 36 लाख भन्दा पनि बेसी त्यो मतदातालाई फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँको पहिलो भोट देश र धर्मको पक्षमा, देश बचाउने र बनाउने पक्षमा प्रयोग गर्नुहोस्, जसका लागि हलोमा मतदान गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। चुनाव हाम्रो निकटमा आएको छ, तपाईँहरूलाई त म भनिराख्नै परेन, तर तपाईँहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, भोट दिने बेलामा गलत पार्टी र गलत नेतालाई भोट दिने अनि पछि आलोचना गरेर र पछुताएर केही पनि छैन, केही पनि हुन्न। त्यस कारण चुनावको बेला यिनका विकल्प खोज्नुपर्छ, चुनावमा यिनलाई हराएर देखाउनुपर्छ, र जनता सचेत छ, जनता सार्वभौम छ, जनता कसैको गोठको गाईवस्तु होइन भन्ने कुरा आउने चुनावमा प्रमाणित गरेर देखाउनुपर्छ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन, अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। देश बचाउने जिम्मेवारी अब जनताको हातमा आएको छ। हामीले कुनै रक्तपात नगरिकन, कुनै ठुलो आन्दोलन र विध्वंस नगरिकन सजिलो ढङ्गले देश सुधार्ने मौका आगामी चुनावहरूको मतदानबाट प्राप्त गर्न सक्छौँ। काङ्ग्रेस, एमाले, माओवादीले काम गरेन, तिनका नेता बेइमान भए, त्यस कारणले अब बाटो छेप्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, कालो मुसो दल्नुपर्छ, रेलिङ भत्काउनुपर्छ भनेर भन्न आएको होइन। हामी यही वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुनेछ, आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यी 3 तहको निर्वाचनमा जसले जनतालाई आजसम्म आफ्नो गोठको गाईवस्तु जस्तो व्यवहार गर्यो, तिनीहरूको बाकस खाली गरिदिनु पर्यो। जनता कसैले गोठको गाईवस्तु होइन भन्ने प्रमाणित गरिदिनु पर्यो र देश बचाउने काममा सहभागी हुनु पर्यो। तपाईँहरूले जुन ढङ्गले विश्वास गर्नुभएको छ, जुन ढङ्गले हामीलाई विश्वासको नजरले हेर्नु भएको छ कि हामीले खोजेको पार्टी यही हो कि क्या हो, हामीले खोजेको मान्छे यही हो कि क्या हो भनेर जुन तपाईँहरूले हेर्नु भएको छ, त्यो पार्टी यही हो, त्यो मान्छे यही हो। तपाईँहरूलाई एक दिन होइन, जीवनको एक क्षण पनि पश्चाताप गर्नुपर्ने दिन आउन दिँदैनौँ, तपाईँहरूलाई धोका दिँदैनौँ, तपाईँहरूको विश्वासमा कुनै प्रकारको कुठाराघात हुँदैन भन्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीतिमा हिँड्छु भनेर मैले आज भनेको होइन, मैले प्रारम्भदेखि भनेको छु। त्यो मान्छेले यो पार्टीको नेतृत्व गर्ने मौका प्राप्त गरेको छु जसले मैले आज होइन
मेरो राजनीतिक जीवनको यति लामो यात्रामा आजको दिनसम्म भनेको हिजो पनि एक रुपियाँ दुई रुपियाँ सय हजार लाख होइन एक पैसा पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौँ उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। जब चुनाव आउँछ चुनाव आएपछि हामी के भन्छौँ नेता चाहिँ ठिक होइन यो बदमासै हो चोरै हो पनि भनेर भनिदिने अझै झरेरै भनिदिने चोरै हो तर के गर्नु आफ्नो पार्टीको पऱ्यो अर्कोतिर हात जाँदै जाँदैन भने छ्याप्पै त्यसैलाई भोट लाउने त्यसले गर्दाखेरि पनि आज देश बर्बादीको यो बिन्दुमा पुग्यो। उनीहरूलाई पनि यिनीहरू त कहाँ जान्छन् हाम्रै पार्टीका मानिस हुन् हाम्रै मानिस हुन् कहाँ जान्छन् भनेर उनीहरूलाई पनि जनताले हामीलाई सजाय गर्छ भन्ने डर भएन। हाम्रो कारणले उनीहरू बिग्रिए सायद बेला बेला हराइदिएको भए उनीहरू पनि सचिन्थे कि त्यस कारणले जनताले आफ्नो हातमा हतियार आएको बेला ठिक ढङ्गले प्रयोग गर्नु पर्यो त्यो पाँच वर्षमा एकचोटि आउँछ। म आज यी नेताहरूले देश बर्बाद गरे खतम गरे यिनीहरूलाई जुत्ताको माला लाउनुहोस् यिनीहरूलाई मोसो दल्नुहोस् बाटो छेक्नुहोस् भन्न आएको होइन। आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको त्यही तपाईँले खुकुरी तरवार चलाएको भन्दा पनि ठुलो सजाय त्यही हुन्छ। गन्दा थाहा पाउन् आहा बर्बाद भएछ भन्ने होस्। बिजेमा नढलेको कुनै सरकार छैन दुई तिहाई बहुमतको सरकार बन्दाखेरि पनि त्यसले पाँच वर्ष काम गर्न सक्दैन। नफुटेका कुनै राजनीतिक पार्टी छैनन्। मैले सधैँ भन्दै आएको छु काङ्ग्रेस एमाले माओवादी राप्रपा यसो कुरा होइन सबभन्दा कान्छो साझा विवेकशील भन्ने पार्टी समेत विभाजित भयो भने हाम्रो प्रणालीमै दोष छ। अनि जो अहिलेसम्म नेतृत्व गर्दै आएको पुस्ता छ त्यसमा समेत अब दोष देखिएको छ कि अब त्यो पुस्ता समेत असफल भयो त्यसकारण त्यसको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको बिचमा प्रस्तुत गरेको मार्गचित्र नै हो। अहिले देशमा राजनीतिक ध्रुवीकरण सुरु भएको छ देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू राजनीतिलाई कमाइ खाने भाँडो मान्नेहरू काङ्ग्रेस एमाले माओवादी कित्तामा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू काङ्ग्रेस एमाले माओवादी कित्तामा हुनेछन् यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाइ खाने भाँडो होइन राजनीति पेसा व्यवसाय होइन राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछ र यो किताकाट प्रारम्भ भइसकेको छ। एउटा खुसीको कुरा एउटा संयोग परेको छ यो चोटि हामी सडकमै गएर यिनीहरूलाई उल्टाउन हामी बाध्य हुने थियौँ तर अहिले आवधिक निर्वाचन यही एउटै वर्षभित्र हुँदैछ तिनटै तहको स्थानीय तह प्रदेश प्रतिनिधि सभा वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ।
हामी तपाईहरुलाई यी पार्टीहरुले यी नेताहरुले बेइमानी गरे इनीहरुलाई बाटो छेक्नुहोस् ढुङ्गा हान्नुहोस् कालोमोसो दल्नुहोस् आक्रमण गर्नुहोस् भन्न आएको होइन र हामी भन्न चाहदैनौ र हामी हिंसामा विश्वास गर्दैनौ यो एक वर्ष भित्र हुने तीनटै तहको निर्वाचनमा इनीहरुको बाकस खाली गरेर देखाइदिनुस् भन्ने अपील गर्दछु एउटा पार्टी र कुनै एउटा नेता निस्केन जसले हाम्रो बिजुली कतै बेच्ने होइन अब बिजुली हाम्रै देशमा खपत गर्ने अहिले पनि कयौं घरहरुमा बिजुली पुगेको छैन त्यहाँ पुर्याउने किसानहरुको खेत खेतमा बिजुली पुर्याउने अब हाम्रो देशको अधिकांश गाडीहरू बिजुलीले चार्ज गरेर चलाउने बिजुलीबाट चलाउने व्यवस्था प्रदूषणको पनि अन्त्य हुन्छ डिजेल पेट्रोल ग्यास पनि किन्नु पर्दैन गाडी मात्र चलाउने होइन अब हाम्रा आमा दिदीबहिनीहरूले चुल्हामा ग्यास बाल्ने होइन बिजुलीले भात पकाउने ग्यासभन्दा सस्तोमा बिजुली दिने नेताहरूलाई त मैले त्यहाँ गाली गर्न भनेको होइन नि मैले यसो फर्केर हेरेँ र तपाईँहरू पनि सम्झिनुहोस् त्यो दिनको दृश्य है नहेर्ने कोही हुनुहुन्न मलाई जहाँसम्म लाग्छ त्यहाँ जति नेताहरू हुनुहुन्थ्यो त्यति मान्छे मात्रै सुध्रिनु हो भने यो देश सुधार्नलाई कसैले रोक्न सक्छ सुध्रिनलाई उहाँहरू त्यो चार पाँचजना मान्छे सुध्रिनु हो भने न कुनै जुलुस गर्नुपर्छ न कुनै आन्दोलन गर्नुपर्छ रगत बगाउनु पर्ने रेलिङ भत्काउनु पर्ने केही कामै गर्नु पर्दैन त्यस कारणले कहीँ मै एउटा सानो मान्छेले भनिहालेको कुराले क्लिक गर्छ भन्छ नि क्लिक होइन क्लिक भइहाल्छ कि ओहो हो त भन्ने भइहाल्छ कि भनेर मैले चाहिँ भने कि हामीलाई त राम्रो मान्दैनन् है मान्छेले अब मैले तपाईँहरूलाई त राम्रो मान्दैनन् है भन्नुभएन त्यही ठोक्लान् फेरि होइन हामीलाई राम्रो मान्दैनन् है भनेर आफूलाई पनि जोडेर भने होइन तर उहाँलाई कत्रो भ्रम रहेछ है कि जनताले हामीलाई त भगवान् प्रभु परमेश्वर मान्छन् यसले पो बदनाम गर्न खोज्यो भनेर उहाँहरूलाई लागेछ हेर्नुहोस् त पछि प्रतिक्रिया त आयो होइन भनेपछि जनतासँग उहाँहरू कति टाढा रहेछ धरातलीय यथार्थसँग उहाँहरू कति टाढा रहेछ आज हामीलाई रेल चाहिएको हो र हामीलाई त फोर लेन बाटो चाहियो हामीलाई पानी जहाज चाहिएको हो र यहाँको सडक जाम खुलाउने कुनै विधि चाहियो यो रिङ रोड बनाउँदाखेरि एक दुईवटा दुलोहरू बनाउनुपर्छ माथि माथि कुद्ने एक दुईवटा फ्लाइओभर ब्रिज बनाउनुपर्छ भनेर डिपिआर गर्दाखेरि यिनीहरूको बुद्धिमा त्यस्तो कुनै आएन सामान्य कुरा होइन आज कोटेश्वरको जाम हामीले बिहोर्नु पर्थ्यो त्यो गुवारखु परतिरको अर्को सातौँ बाटोको जामहरू हामीले बिहोर्नु पर्थ्यो सामान्य कुरा हाम्रो जीवन कति सहज हुन्थ्यो आज हरेक व्यक्ति जो यात्रा गर्छौँ राज्यको कति नोक्सान भइराखेको होला प्रत्येक दिन मेरो आफै जाममा एक घन्टा खेर जान्छ कम्तीमा भने तपाईँ सबैको त्यतिकै गइरहेछ हाम्रो उर्वर समय यिनीहरूको अव्यवस्थाको कारण अक्रमण्यताको कारण ध्वस्त भइराखेको छ हामी हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ यत्रो उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ सबै मोटरहरू बिजुलीबाट चल्छन् ग्यासको सट्टा बिजुलीले खाना पाक्छ हरेक किसानको खेतमा बिजुली पुग्छ सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा
भूमिगत सिंचाइको व्यवस्था हुन्छ, देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, त्यसलाई दशौं वर्ष कर नलिने उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ, बिजुलीको खपत यहीँ गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन, भारतले बिजुली दिने भएछ भने, उसलाई बिजुली चाहिने भएछ भने, उसलाई चाहिने बिजुली लानको लागि ट्रान्समिसन लाइन उसैले विस्तार गर्ने व्यवस्था मिलाइन्छ। त्यो सोच र दृष्टिकोण हामीले राखेका छौँ, तर आज देशको ठुलो पार्टी हुँ भन्नेहरू, सरकारको नेतृत्व गर्छु र हामी बिना देशै चल्दैन भन्नेहरू के भन्छन्, भारतलाई नबेचिकन चल्दै चल्दैन भन्छन्, यत्रो बिजुली कहाँ लानु भनेर भन्छन्। आज संसार बिजुलीको कारणले, विद्युतको कारणले कहाँबाट कहाँ पुगिसक्यो, त हाम्रो देशलाई यही बिजुली प्रयोग गरेर, अरूलाई नबेचिकन यही प्रयोग गरेर हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरा भन्न सक्दैनन्, खालि बेचेर समृद्ध बनाउँछौँ भन्छन्। त्यसकारण आज देशलाई यो 31 वर्षदेखि नेतृत्व गर्दै आएका राजनीतिक दलहरू विचारले पनि शून्य छन् र उनीहरू हुँदाहुँदा यस्तो कमजोर मानसिकताको शिकार भएका छन् कि विदेशीको सहयोग नलिकन, विदेशीको आशीर्वाद नलिकन न देश चलाउन सकिन्छ न सत्तामा बस्न सकिन्छ। त्यसकारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ, विदेशीहरूसँग माग्नै पर्छ भन्ने छ र देशलाई पुरै मगन्तेहरूको देश बनाउन लागेको छ। यसबाट देशलाई जोगाउनको लागि फेरि पनि भन्छु, देशलाई माया गर्नेहरू हामी सबै एक ठाउँ हुन जरुरी छ। आमाहरू, ती दिदी बहिनीहरू, ती बाबाहरू जसले आफ्नो छोरालाई परिवार पाल्नको लागि विदेश पठाउन, अरबियनको नोकर बन्न पठाउन बाध्य हुनुहुन्छ र उनीहरूलाई सम्झेर यहाँ आफ्नो भाग्यलाई दोष दिएर बस्नुहुन्छ, एक बोरा युरिया मल नपाउँदा आफ्नो भाग्यलाई दोष दिनुहुन्छ, म तपाईँहरूलाई भन्छु, तपाईँहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, आज हामीले जे दुःख भोगिराखेका छौँ, देशले जे दुःख र पीडा भोग्न परिराखेको छ, त्यो हाम्रो पूर्व जन्मको कुनै दोषको कारण होइन, हाम्रो भाग्यको कारण होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो। यसो विचार गरे कार्यक्रममा पुग्दा मेरो मनमा 20 कुराहरू खेलिराखेका थिए कि कुन कुरा भन्दा ठिक होला, कुन कुरा भन्दा ठिक होला, तर जब म रोस्टममा उभिएर यसो नेताहरूलाई सम्बोधन गर्नको लागि मैले नेताहरूको अनुहार हेरेको त नेपालको सबै मुख्य नेताहरू त्यही हुनुहुन्थ्यो र मेरो मनमा एक्कासी आयो कि यति नेता मात्रै सुध्रिने हो भने त यो देशलाई सुधार्नको लागि कुनै समस्या छैन, कुनै आन्दोलन पनि गर्नु पर्दैन, कसैले रगत पनि बगाउनु पर्दैन, एउटा ट्राई मारिहालौँ, सानै मान्छे भए पनि कहीँ मैले भनेको कुराले उहाँहरूलाई क्लिक भयो भने त छुइहाल्यो, ओहो साँच्चै नै गल्ती भइराखेको छ, हामी यति मान्छे मात्रै सुध्रिएर फेरि राम्रो ढङ्गले अगाडि बढ्यौँ भने त देश बन्छ भन्ने उहाँहरूलाई महसुस भयो भने के चाहियो र भनेर मैले एउटा ट्राई मारिदिएको थिएँ कि मैले भनेको थिएँ, धेरै ठुलो कुरा भनेको थिएन, उहाँहरूको अपमान गर्ने ढङ्गले भनेको थिएन कि अहिले हामी नेता हौँ भन्ने मानिसहरूको छवि जनताको माझमा राम्रो छैन मात्र होइन, हामी गाउँघर जाँदाखेरि हाम्रै अगाडि नभन्लान्, आँट गर्ने कोही कोही मान्छेले त चोरमालाहरू त भन्छन् पनि तर परबाट त भन्छन् भन्छन्, हामीलाई चोरै भन्छन् है भनेर मैले भनेको थिएँ। उहाँहरू जनतासँग कति टाढा भइराख्नु भएको रहेछ भन्ने कुरा त्यहीको घटनाले देख्छ कि उहाँहरू त यो राजेन्द्रलाई गोद्न मिल्ने भए, बजाउन मिल्ने भए त्यही बजाउला जस्तो गरेर तयार हुनुभयो होइन, उहाँहरूलाई त के भ्रम रहेछ, जनतासँग उहाँहरू कति
टाढा रहेछ भने जनताले हामीलाई कहाँ चोर भन्छ? जनताले त हामीलाई जाँदाखेरि 60 किलो 70 किलो 20 किलो कति किलोको माला लगाइदिन्छन्, भोज भतेर गर्छन्, जय जयकार गर्छन्, फल्ला जिन्दाबाद भनेर नारा लाउँछ, हामीलाई कहाँ चोर भन्छ? यो राजेन्द्रले हामीलाई चाहिँ बदनाम गर्न खोज्यो, यो व्यवस्था बदनाम गर्न षड्यन्त्र गरेको हो, यो व्यवस्था असफल पार्न कोसिस गरेको हो, जनताको बिचमा हामीलाई बदनाम गर्ने प्रयास गरेको हो, यो प्रतिगामी सोच हो भनेर उहाँहरू त आइलाग्नु। 32 वर्षदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, अनेक तन्त्रको नाममा झुक्क्याएर आफ्नो चक्रव्यूहभित्र कैद गर्ने यी केही सीमित राजनीतिक पार्टी र नेताहरूबाट मुक्त गर्नको लागि एउटा योजना र संकल्पका साथ हामी आएका छौँ।